बीबीसी नेपाली सेवाको बिहानी पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा अदालतको फैसलापछि मन्त्रीमण्डल बनाउने बारे विपक्षी गठबन्धनका नेताहरू बिहानैबाट छलफलमा जुट्ने, प्रारम्भमा सानो मन्त्री परिषद बनाउने, त्यसपछि दलको बीचमा सफल हुँदै गर्छ अनि मन्त्रीमण्डल विस्तार हुन्छ। युनिफाइड केन्द्रीय अस्पतालको उद्घाटनपछि बिरामीलाई के फाइदा? एटलिस्ट 200 जना बिरामीलाई आइसियु दिन सक्छौं, भेन्टिलेटर सहित, त्यो भनेको ठूलो संख्या हो। प्रमुख प्रशासकीय अधिकृतसँग कुराकानी र दक्षिण अफ्रिकामा दंगा नियन्त्रणका लागि सेना परिचालन। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। दक्षिणी इराकको अनासरिया शहरमा कोरोना भाइरसका बिरामीहरूको उपचार भइरहेको अस्पतालमा आगलागी हुँदा कम्तीमा 42 जनाको मृत्यु भएको र दर्जनौं अन्य घाइते भएको स्वास्थ्य अधिकारीहरूले जनाएका छन्। स्वास्थ्य कर्मीहरूले आपतकालीन टोलीले डढेका शरीरहरू भवन बाहिर निकालिरहेको देखेको बताइएको छ। स्वास्थ्य अधिकारीहरूको अनुसार आगलागी नियन्त्रणमा आएको छ र हाल त्यहाँ खोजी कार्य भइरहेको छ। आगलागीको कारण यकिन भइसकेको छैन, तर केही विवरणहरूका अनुसार त्यहाँ सुरुमा अक्सिजन सिलिन्डर विस्फोट भएको थियो। क्युबाको सरकारले उसकै शब्दमा देशलाई नै आश्चर्यमा पार्ने गरी आइतबार त्यहाँ भएको सड़क आन्दोलनको सामाजिक सञ्जालहरू मार्फत महिनौं लगाएर योजना बनाइएको जनाएको छ। विदेश मन्त्री ब्रुनो रोड्रिगेजले विपक्षी खेमालाई त्यसैका लागि अमेरिकाले लाखौं डलर उपलब्ध गराएको आरोप लगाएका छन्। कम्युनिस्ट शासन रहेको क्युबाका विभिन्न शहरहरूमा प्रजातन्त्र र कोरोना भाइरसबाट सर्वसाधारणलाई जोगाउन खोपको माग गर्दै हजारौं सड़कमा उत्रिएका थिए। त्यस्ता अधिकांश प्रदर्शनलाई फेसबुकमा प्रत्यक्ष प्रसारण गरिएको थियो। हाल सरकारले त्यहाँ इन्टरनेट अवरुद्ध पारेको छ र प्रमुख सामाजिक सञ्जालमा पहुँच स्थापित हुन नसक्ने बनाएको छ। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। फ्रान्समा कोरोना भाइरस विरुद्ध खोप नलगाउने स्वास्थ्य सेवामा कार्यरत कर्मचारीहरूले काम गर्न नपाउने र उनीहरूलाई पारिश्रमिक नदिइने स्वास्थ्य मन्त्री ओलिभ भिराले चेतावनी दिएका छन्। राष्ट्रपति एमानुएल माक्रोले सेप्टेम्बर 15 तारिकभित्र खोप लगाइसक्नुपर्ने र त्यसो नगरे पारिश्रमिक र अन्य विषयहरूमा समेत रोक लगाउन सकिने घोषणा गरे लगत्तै उनले फ्रेन्च टेलिभिजनसँग कुरा गर्दै त्यस्तो बताएका हुन्। खोप सबैका लागि अनिवार्य बनाउने सोचेको भए पनि मानिसहरूले आफ्नो कर्तव्य पूरा गर्नेछन् भन्ने आफूलाई लागेको भिराले बताएका छन्। गत हप्ता हेटीमा राष्ट्रपति जोवेनल मोइजको हत्या गरिएसँगै त्यहाँ आफ्ना सेना पठाउने नपठाउने विषय आफूहरूले अझै विचार गरिरहेको अमेरिकाले जनाएको छ। केही दिन अघि अमेरिका र संयुक्त राष्ट्रसंघलाई त्यहाँ सेना पठाउनका लागि प्रधानमन्त्री क्लोड जोजेफले आग्रह गरेका थिए। अमेरिकी राष्ट्रपति जो बाइडेनले हेटी पठाएको एक प्रतिनिधि मण्डलले आइतबार त्यहाँको राजनीतिक एकताबारे चिन्ता व्यक्त गरेको थियो। र दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामापोसाले हिंसाबाट टाढा रहन र देशलाई अस्थिर बनाउन चाहनेहरू विरुद्ध दृढ रूपमा उभिन सर्वसाधारणहरूलाई आग्रह गरेका छन्। पूर्व राष्ट्रपति जेकब जुमा जेल परेसँगै क्वाजुलु नटाल राज्य र जोहानेसबर्गमा कैयौं दिनदेखि हिंसात्मक प्रदर्शन भइरहेका छन्। ती क्षेत्रमा कैयौं पसलहरू लुटिएको बताइएको छ। एउटा टेलिभिजन सम्बोधनका क्रममा रामापोसाले दक्षिण अफ्रिकामा सन् 1990 को दशक यता देखिएको अप्रिय हिंसाका रूपमा पछिल्लो घटनालाई व्याख्या गरेका थिए। सरकारले स्थिति नियन्त्रण गर्नका लागि सेना परिचालन गरेको छ भने झण्डै 500 जनालाई पक्राउ गरिएको बताइएको छ। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा तपाईंलाई स्वागत छ। सर्वोच्च अदालतले हिजो गरेको फैसलापछि नयाँ सरकार कस्तो हुने र मन्त्रालय बाँडफाँडका विषयमा आजबाट गठबन्धनभित्र छलफल तीव्र पारिने नेताहरूले बताएका छन्। प्रधानमन्त्रीका रूपमा शेरबहादुर देउबाको नियुक्तिसँगै सुरुमा सानो मन्त्रीमण्डल गठन गर्ने र पछि त्यसलाई विस्तार गरिने उनीहरूको भनाइ छ। सुनौ नेत्र केसीको यो रिपोर्ट। सोमबार सर्वोच्च अदालतले राष्ट्रपति कार्यालयका नाममा परमादेश दिँदै आज साँझ 5 बजेसम्ममा शेरबहादुर देउबालाई प्रधानमन्त्री नियुक्त गर्न भनेको छ। त्यसै अनुसार आज देउबा प्रधानमन्त्रीको रूपमा नियुक्त हुने विश्वास रिट लिएर अदालत पुगेका दलका नेताहरूमा देखिन्छ। त्यसबारेमा राष्ट्रपति कार्यालय भने मौन नै देखिएको छ। अदालतको आदेश अनुसार राष्ट्रपतिले देउबालाई नियुक्त गरेमा सरकार निर्माणको प्रक्रिया पनि अगाडि बढ्नेछ, जसका लागि आज बिहानदेखि नै छलफललाई तीव्रता दिइने बताउँछन् गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठ। अब हामी चाहिँ यसको निम्ति बिहानबाट छलफल सुरुवात गर्छौं। मन्त्रीमण्डलको बारेमा, सरकारको प्रकृतिको बारेमा छलफल गर्छौं। गठबन्धनमा रहेका 5वटै दललाई सरकारमा सहभागी बनाउने नेताहरूको भनाइ छ। तर पार्टी विवादको समाधानमा लागेको नेकपा एमालेको माधव नेपाल समूह सहभागी हुने सम्भावना भने न्यून रहेको एमाले नेताहरूले बताएका छन्। जुन विषयलाई लिएर सुरुवातमा सानो आकारको मन्त्रीमण्डल बनाउने योजनामा देउबा रहेको बताइन्छ। देउबा निकट नेपाली कांग्रेसका नेता बालकृष्ण खाँड। प्रारम्भमा सानो मन्त्री परिषद बनाउने र त्यसले
पदभार ग्रहण गरेर काम प्रारम्भ गर्छ। त्यसपछि दलको बिचमा चाहिँ नि सफल हुँदै गर्छ अनि मन्त्रीमण्डल विस्तार हुन्छ। सरकार बनाउँदै पनि गर्ने, कार्यक्रमहरू बनाउने, सहमति गरेर अगाडि पनि बढ्ने, त्यो खालको चाहिँ सहमति गर्छ। प्रधानमन्त्री सहित बढीमा 25 जनाको मन्त्री परिषद बनाउन मिल्ने संवैधानिक व्यवस्था छ। तर देउबा प्रधानमन्त्री नियुक्त भएपछि त्यसको 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने भएकाले मन्त्री परिषदलाई पूर्णता दिन भने उक्त समय कुर्न पनि सक्ने ठानिएको छ। उनलाई प्रधानमन्त्री बनाउनका लागि हस्ताक्षर गरेका एमालेका सांसदले विश्वासको मत नदिएमा गठबन्धनका अन्य सांसदको संख्याले मात्रै बहुमत पुग्ने देखिन्न। नेत्र केसी, BBC, काठमाडौँ। सर्वोच्च अदालतको फैसला हिजो अपराह्न आए लगत्तै खास गरी अनलाइन रेडियो र टेलिभिजनमा यससँग सम्बन्धित विभिन्न कोणबाट समाचारहरू आए। फैसलाले व्याख्या गरेका विषयदेखि तिनले राख्ने अर्थ र अबको राजनीतिक र संवैधानिक बाटोबारे पनि उनीहरूले दलका नेता तथा विज्ञका विचारलाई स्थान दिएका छन्। त्यसबाहेक उक्त फैसला र त्यस यताका घटनाक्रमबारे आजका अखबारहरूले पनि समाचारलाई विशेष प्राथमिकता दिएको देखिन्छ। हामीले बिहान 7 बजेसम्म उपलब्ध भएका अखबारहरू र अनलाइनले कसरी स्थान दिएका छन् भनेर समीक्षा गरेका छौं। लगभग सबै पत्रिकाको अग्रपृष्ठ आज सर्वोच्च अदालतको फैसलाकै सेरोफेरोमा रहेर लेखिएका समाचारले भरिएका छन्। कान्तिपुर दैनिकले अग्रपृष्ठमा फैसला र यससँग सम्बन्धित विषय नै समेटेको छ भने भस्मासुर पथ रोक्ने ऐतिहासिक परमादेश शीर्षकमा विशेष सम्पादकीय लेखेको छ। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमै सनकमाथि विधिको जित शीर्षकमा विशेष सम्पादकीय लेखेको छ भने भित्री पृष्ठमा नेपालको पाको निर्णय शीर्षकमा अर्को सम्पादकीय लेखेको छ। साथै विचार पृष्ठ पनि केही लेख फैसला र राजनीतिक घटनाक्रमकै सेरोफेरोमा आएका छन्। अर्को राष्ट्रिय दैनिक नागरिकले पनि प्रतिनिधि सभा दोस्रो पटक पुनर्स्थापना शीर्षकमा ब्यानर हेडलाइन दिएर समाचार प्रकाशित गरेको छ भने त्यसमा फैसलाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पारेको असरलाई उपशीर्षकमा राखेको छ। त्यसबाहेक अग्रपृष्ठमा देउबाको पुनरागमन र विपक्षी गठबन्धनबाट बाहिरिए नेपाल शीर्षकमा समाचार राखेको छ। दोस्रो र तेस्रो पृष्ठमा समेत फैसलासँग जोडिएकै विषयमा समाचार लेखेको नागरिक दैनिकले सर्वोच्चको ऐतिहासिक आदेश शीर्षकमा सम्पादकीय लेखेको छ। त्यस्तै गोरखापत्र दैनिकले ब्यानर हेडलाइनमा प्रतिनिधि सभा विघटन बदर शीर्षकमा समाचार राखेको छ भने सानो शीर्षकमा प्रधानमन्त्री नियुक्ति र शपथ आजै शीर्षकमा राष्ट्रपति कार्यालय स्रोतलाई उद्धृत गर्दै समाचार लेखेको छ। गोरखापत्रले स्थिर प्रतिनिधि सभा शीर्षक दिएर सम्पादकीय लेखेको छ। अंग्रेजी राष्ट्रिय दैनिक पत्रिका द काठमाडौँ पोस्टले पनि अग्रपृष्ठ सहित सम्पादकीयमा समेत यही विषयलाई प्राथमिकता दिएको छ। अखबारहरू बाहेक मुख्य जसो सबै अनलाइनहरूले पनि हिजो फैसला आए लगत्तै आफ्ना अग्रभागमा समाचार र विचारहरू यसैसँग सम्बन्धित भएर राखेका छन्। अनलाइन खबरले सर्वोच्चको फैसलाले दिएका 5 सन्देश शीर्षक बाहेक फैसलापछि प्रधानमन्त्री ओलीका समर्थकहरूले गरेको प्रदर्शनलाई समेत स्थान दिएको छ। त्यस्तै संवैधानिक कानूनका जानकारले स्पष्ट फैसला भनेर प्रशंसा गरेको हिजोको फैसलाको लेखन कुन न्यायाधीशले गरेका थिए भन्ने पक्षलाई पनि सेतोपाटी अनलाइनले न्यायाधीश ईश्वर खतिवड़ाले लेखेका हुन् ल्यान्डमार्क फैसलाको पूर्ण पाठ शीर्षक सहित स्थान दिएको छ। देश संसार दैनिकले दम्बलले निम्त्याएको ओली पतन शीर्षकमा टिप्पणी राखेको छ। रिटमा विपक्षी बनाइएका प्रधानमन्त्री वा राष्ट्रपति कार्यालयको प्रतिक्रिया भने अखबारहरूमा आएको देखिँदैन। सर्वोच्च अदालतको फैसलाबारे हामीले गरेका समाचारहरू पढ्न तपाईँ हाम्रो वेबसाइट bbcnepali.com मा जान सक्नुहुनेछ। अब अर्को विषय, कोभिड-19 युनिफाइड केन्द्रीय अस्पतालको हालै उद्घाटन गरिएको छ। कोभिड-19 संकट व्यवस्थापन अध्यादेशमा वीर अस्पताललाई केन्द्रीय अस्पतालका रूपमा राखेर देशभरका अस्पतालमा कोभिड बिरामीको उपचार गराउने उल्लेख भए अनुरूप यस्तो गरिएको सरकारी भनाइ छ। हामीले उक्त अस्पतालका प्रमुख प्रशासकीय अधिकृत डाक्टर जागेश्वर गौतमलाई सम्पर्क गरी अब यो अस्पतालको उद्घाटनपछि कोभिड संक्रमितको उपचारमा के फरक पर्छ भनेर सोधेका छौं। कोभिडको दोस्रो लहर आएको बेला नेपालमा बिरामीहरूलाई बेड पाउन गाह्रो भएको थियो। आइसियूहरू भेन्टिलेटरहरू पाउनु पनि अलिक गाह्रो भएको थियो र कति आर्थिक अवस्था कमजोर भएका मान्छे पनि प्राइभेट अस्पतालको महँगो शुल्क तिर्न बाध्य भएका थिए। एटलिस्ट हामीले 200 जना बिरामीलाई हामी आइसियू दिन सक्छौं र भेन्टिलेटर सहित, त्यो भनेको ठुलो संख्या हो। पैसा नलाग्ने भएको हुनाले
तिर्न सक्ने क्यापासिटीको कारणले उहाँहरूलाई फरक पर्ने छैन। यही नै फरक देखिएको छ नम्बर 1। दोस्रो कुरा, कोभिड सकिएपछि पनि काठमाडौँ बाहिरबाट अरू समस्याले गर्दा आइसियूमा भर्ना हुने बिरामीहरूको संख्या निकै उल्लेख्य छ र बिरामी पर्यो भने आइसियू चाहियो भने वीर अस्पताल जानुपर्छ भन्ने खालको मेसेज चाहिँ यसले दिन्छ। अरू बिरामी हुँदा पनि त्यस्ता बिरामीहरू रिफर गरेर यहाँ आउने भएर उपचार पाउने भयो त्यसो भए निशुल्क रूपमा हो। कोभिड-19 युनिफाइड अस्पतालले काठमाडौँ भित्रको मात्रै बिरामीहरूको व्यवस्थापनमा समन्वय गरेको छैन। काठमाडौँ बाहिरका प्रादेशिक चाहिँ युनिफाइड प्रादेशिक अस्पतालहरूसँग पनि यसले समन्वय गर्छ। रिफरलको एउटा व्यवस्था मिलाउँछ। त्यहाँ कल सेन्टर रहनेछ कोभिड सकिएपछि पनि र त्यहाँ चाहिँ कन्ट्रोल रुम पनि रहनेछ। त्यसलाई चाहिँ एम्बुलेन्ससँग टाइअप गरिनेछ। यहाँले यो कुरा गर्दै गर्दा हामी कहाँ जहिले पनि साधन स्रोत भए पनि जनशक्तिको व्यवस्थापन चाहिँ निकै ठुलो चुनौती मानिन्छ। जनशक्ति छ त त्यसो भए यो सबै व्यवस्थापन गर्न, प्रदेशदेखि यहाँको यो केन्द्रीय अस्पतालसम्म व्यवस्थापन गर्न यथेष्ट जनशक्ति छ। हालै मात्र नेपाल सरकारले कोभिड-19 युनिफाइड केन्द्रीय अस्पताल वीर अस्पतालमा अहिले 687 वटा दरबन्दी छन् नेपाल सरकारका। हालै मात्रै 831 थपेको छ। स्टाफ नर्सहरू 165 जना वीर अस्पतालमा सरकारी स्टाफ नर्स थिए भने अब बढाएर 700 पुर्याइएको छ र यो चाहिँ स्वास्थ्य क्षेत्रमा ठुलो रिभोल्युसन हो। 9-10औं तहका चाहिँ कामकाजी डाक्टरहरूको दरबन्दी 100 भन्दा बढी बनाइएको छ। त्यसो भएर यो कुरा देखिने गरी जनशक्तिको व्यवस्थापन नेपाल सरकारले गरेको छ। लोकसेवाले सेलेक्ट गरेर हामी कहाँ नपठाउन्जेलसम्मका लागि कन्ट्र्याक्टमा लिएर चलाउँछौँ। अहिले त अब कोभिडका कुराले गर्दा केन्द्रीय अस्पताल भनेर भनियो, वीर अस्पताललाई पहिलेदेखि नै केन्द्रीय अस्पताल बनाउने भनेर भक्तपुरको दुवाकोटमा त्यत्रो जग्गा पनि लिएको थियो। त्यो रूपमै संरचना पनि बनाउने कुरातिर पनि अब अगाडि बढ्ने हो कि यतिमै रोकिने हो? अब अहिलेको चाहिँ प्लान चाहिँ के छ भने आजको दिनमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले शैक्षिक गतिविधि गर्ने, युनिफाइड कोभिड सेन्ट्रल हस्पिटल वीर हस्पिटलले महाबौद्धमा भएको 1000 क्यापासिटीको अस्पताल सञ्चालन गर्ने, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एउटा प्रोजेक्ट अफिस निर्माण गरेर अहिले दरबन्दी स्वीकृतिको क्रममा रहेको छ। आउने 1 हप्ताभित्रै प्रोजेक्ट अफिस इस्टाब्लिस हुन्छ। त्यसले चाहिँ भक्तपुरको दुवाकोटमा 1500 बेड क्यापासिटीको अस्पताल बनाउँछ। त्यसो भएर भिन्न भिन्दै तरिकाले यो काम चाहिँ अगाडि बढाइएको छ र यसले प्रायोरिटी पाएको छ र दुवाकोटमा पनि मलाई आशा छ आउने 3-4 वर्षमा एउटा सुविधा सम्पन्न अस्पताल तयार हुनेछ। उनी थिए कोभिड-19 युनिफाइड केन्द्रीय अस्पतालका प्रमुख प्रशासकीय अधिकृत डाक्टर जागेश्वर गौतम। साथी नेत्र केसीसँग कुरा गर्दै तपाईँ बीबीसी नेपाली सेवाको बिहानी पख सुनिरहनु भएको छ। अब अन्तिममा एउटा देश बाहिरको खबर। दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामापोसाले आम नागरिकलाई उनकै शब्दमा हिंसा विरुद्ध उभिन आह्वान गरेका छन्। पूर्व राष्ट्रपति जेकब जुमा जेल परेसँगै त्यहाँ हिंसात्मक प्रदर्शनहरू भइरहेका छन्। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ सञ्जीव गिरीबाट। गत हप्ता जुमाले प्रहरी समक्ष आत्मसमर्पण गरेसँगै कम्तीमा 6 जनाको मृत्यु भएको छ भने झण्डै 500 जना पक्राउ परेका छन्। पसलहरू लुटिएका छन् र भवनहरूमा आगजनी गरिएको छ। ख्वाटेयाङ राज्य र जुमाको गृह राज्य क्वाजुलु नटालमा सुरक्षा फौज परिचालन गरिएको छ। भ्रष्टाचार सम्बन्धी एउटा अदालती सुनवाईमा उपस्थित नभएका कारण उनलाई अदालतको अपहेलनामा दोषी ठहराइएको थियो। भ्रष्टाचारको आरोप अस्वीकार गर्दै आएका 79 वर्षका जुमालाई 15 महिनाको जेल सजाय सुनाइएको थियो। संवैधानिक अदालतले आफ्नो सजाय फिर्ता लिने वा कम गरिदिने उनले अपेक्षा गरिरहेका छन्, तर त्यस्तो हुने सम्भावना भने कम रहेको कानुनका ज्ञाताहरूले बताइरहेका छन्। बीबीसी विवरणहरूमा आधारित उक्त रिपोर्ट प्रस्तुत गर्दै थिए साथी सञ्जीव गिरी। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी पाउने 9 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।